छ दिशा, सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट प्रत्येक शनिबार साँझ ठिक यही समयमा करिब 20 मिनट अवधिभर प्रस्तुत गरिने यो कार्यक्रममा हामीले सहकारीसँग सम्बन्धित विविध विषयवस्तुमा आधारित सामग्रीहरू प्रस्तुत गर्दै आएका छौं। सधैँ चाहिँ स्वागत एवं सहकारी अभिवादन सम्पूर्ण दर्शक महानुभावहरूमा आजको अर्को नयाँ श्रृङ्खलामा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र अछाम जिल्लाको विनायक स्थित हातेमालो बचत तथा ऋण सहकारी संस्थाको चिनारी प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट। कैलाली जिल्लाको धनगढी स्थित राष्ट्रसेवक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 6औं वार्षिक साधारण सभा गत पुस 27 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माले राज्यले सहकारी मार्फत पशुपालन व्यवसायमा अनुदान दिन सके दूध र मासुमा देश आत्मनिर्भर हुन सक्ने बताउनुभयो। उहाँले प्राङ्गारिक मलले रासायनिक मललाई प्रतिस्थापन गर्दै विदेश जाने रकम स्वदेशमै रहने बताउनुभयो। सहअध्यक्ष शर्माले सहकारीको सिद्धान्त, मर्म, भावना र आचरण बुझेका राष्ट्रसेवक कर्मचारीहरूबाट सञ्चालित यो संस्थाले सहकारी मार्फत केही गर्न र गराउन सक्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी संघका सञ्चालक सदस्य भोजबहादुर बमले शुभकामना व्यक्त गर्दै 2013 सालमा सुरु भएको देशको सहकारीले आजसम्म आउँदा ठूलो फड्को मारेको बताउँदै सहकारी मार्फत लाखौं व्यक्तिहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेको जानकारी दिनुभयो। संस्थाका अध्यक्ष भूपेन्द्र थापाको सभापतित्वमा सम्पन्न कार्यक्रममा अध्यक्ष थापाले अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दै उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो। संस्थाका सचिव भरत केसीले संस्थाको प्रगति प्रतिवेदन, कोषाध्यक्ष सुनैना श्रेष्ठले कोषाध्यक्षको प्रतिवेदन, लेखा समितिका सदस्य खेमराज जोशीले लेखा समितिको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन हरिप्रसाद केसी र वार्षिक कार्ययोजना श्याम प्रसाद जोशीले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय उपाध्यक्ष छत्रबहादुर शाह, केन्द्रीय सदस्य पुष्पराज जोशी, संस्थाका सल्लाहकार हरिलाल गिरी, श्यामराज पाण्डे, लक्ष्मण खड्काले शुभकामना व्यक्त गर्नुभएको थियो। साधारण सभाले संस्थाको आगामी कार्यकालको लागि भूपेन्द्र थापाको अध्यक्षतामा नयाँ सञ्चालक समितिको निर्विरोध निर्वाचन समेत सम्पन्न गरेको छ। राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्मालाई मोहनयाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड पहलमानपुर कैलालीमा गत पुस 27 गते एक कार्यक्रमको आयोजना गरी स्वागत गरियो। स्वागत कार्यक्रममा बोल्दै बोर्डका सह अध्यक्ष श्री शर्माले सहकारीले पुँजीको विकास मात्र सीमित राख्न हुँदैन भन्नुभयो। उहाँले सहकारी आन्दोलनलाई हामीले राष्ट्रिय स्वाभिमानको आन्दोलन भनेका छौं भन्नुभयो। उहाँले सुदूर पश्चिममा यो संस्था नमूनाको रूपमा सञ्चालन हुन सकोस् भन्दै बोर्डको तर्फबाट साधन र स्रोतले भ्याएसम्म सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी संघका सञ्चालक सदस्य भोजबहादुर बमले संस्थाले यस क्षेत्रमा खेलेको भूमिकाको प्रशंसा गर्दै सदस्यहरूबीच यो संस्था लोकप्रिय रहेको छ भन्नुभयो। संस्थाका अध्यक्ष रामबहादुर रावतले संस्थाको गतिविधिको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष एवं पदाधिकारीहरूको उपस्थिति रहेको थियो। त्यसैगरी हिमशिखर बहुद्देश्य सहकारी संस्था लिमिटेड पिपल्ला दिपाइल डोटीमा माघ 1 गते बोर्डका सह अध्यक्ष श्री शर्मालाई स्वागत गरियो। कार्यक्रममा संस्थाका सञ्चालक समितिका पदाधिकारी एवं सदस्यहरूले संस्थाको गतिविधिका बारेमा जानकारी गराएका थिए। सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौ अछाम जिल्लाको विनायक स्थित हातेमालो बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको एउटा दुर्गम जिल्ला अछाम भौगोलिक दृष्टिले करिब 10% उच्च पहाड़ी भूभाग तथा 90% मध्य पहाड़ी क्षेत्रमा अवस्थित छ। शहरी विकास तथा बजार क्षेत्रका केही बासिन्दाहरू उद्योग तथा अन्य व्यापार व्यवसायमा संलग्न रहनुको अलावा अधिकांशको जीवनयापन कृषि पेशामै निर्भर रहेको पाइन्छ। अछाम जिल्ला विभिन्न ऐतिहासिक तथा धार्मिक दृष्टिले पनि प्रसिद्ध रहेको देखिन्छ। तसर्थ पर्यटन विकासका लागि पनि यो जिल्ला प्रशस्त सम्भावना भएको क्षेत्रको रूपमा लिन सकिन्छ। तर यसको लागि आवश्यक यातायात सेवा मुख्य समस्याको रूपमा रहेको पाइन्छ। मोटर बाटो पुगेका कतिपय स्थान समेत अत्यन्तै जोखिमपूर्ण रहेको छ। विभिन्न कठिनाई तथा अप्ठ्यारा स्थितिको बावजुद स्थानीय बासिन्दाको जीवनमा सकारात्मक परिवर्तन ल्याउने मूल उद्देश्यका साथ समग्र जिल्लामा 202 वटा विभिन्न प्रकृतिका सहकारी संस्थाहरू डोटी स्थित सहकारी डिभिजन कार्यालयमा दर्ता भएको पाइन्छ। तिनै मध्ये क्रियाशील रहँदै आएको विनायक स्थित 2055 सालमा स्थापित यो हो हातेमालो बचत तथा ऋण सहकारी संस्था लिमिटेड। यस सहकारी संस्थाले आफ्नो कार्यक्षेत्रका बढ़ीभन्दा बढ़ीलाई सहकारीमा आबद्ध गराई रुचि र सम्भावनालाई ध्यानमा राख्दै व्यावसायिक विकासमा लगानीलाई प्रवाह गर्दै लगेको पाइन्छ। ऋण लगानीको क्षेत्रमा हामीले व्यापारलाई अनि चाहिँ यो पशुपालन, कृषि अनि आपतकालीन ऋणहरू पनि उपलब्ध गराउने गरेका छौँ। जस्तै शिक्षाको क्षेत्रमा अनि स्वास्थ्य उपचारको क्षेत्रमा र यो सोलर सम्बन्धी ऋण लगानी गरेका छौँ। अहिले जनचेतनामूलक कार्यक्रममा चाहिँ एकदम सक्रिय रूपमा चाहिँ लागिरहेका छौँ। जस्तै यो हाम्रो चाहिँ खुल्ला देशमुक्तमा पनि हामीले राम्रो अभियान चलायौँ। अनि सहकारीका सदस्यहरूलाई कसरी सन्तुष्ट गराउने र उनीहरूले चाहिँ केबाट चाहिँ वञ्चित छन्, तिनीहरूका के छन् पीर मर्काहरू बुझ्ने, यसमा लागिरहेका छौँ। कुल 1129 शेयर सदस्यहरू आबद्ध रहेको यो सहकारी संस्थाले पुर्याएको सेवा तथा आर्थिक सहयोगबाट आफ्नो व्यावसायिक विकासमा उल्लेख्य सहयोग पुगेको बताउने यहाँ प्रशस्तै पाउन सकिन्छ। यो स्टेशनरी तथा किताब पसलका संचालक इन्दिरा रेग्मीले हातेमालो सहकारीबाट 3 लाख रुपैयाँ ऋण सहयोग लिएर सञ्चालन गरेकी हुन्। यसबाट जीवनयापनमा राम्रो सहयोग मिलेको भनाई सुन्न पाइन्छ। यो स्टेशनरी हातेमालो बचत तथा ऋण सहकारी संस्थाबाट ऋण ल्याएर सञ्चालन गरेको दैनिक जीविकोपार्जनको लागि घर खर्च, केटाकेटीलाई पढाउन अनि त्यहाँबाट ऋण ल्याएको ब्याज बुझाउनलाई यसैको फाइदाबाट गरिराखेको छ। यस क्षेत्रका बासिन्दाहरू धेरै जसो रोजगारको लागि छिमेकी मुलुक भारत जाने परम्परा रहँदै आएकोमा पछिल्लो समय यहाँ विकल्पको रूपमा कृषिजन्य व्यवसायलाई अंगाली आएका देखिन्छन्। यसको लागि अन्य सम्बन्धित निकायले पुर्याएको सहयोगको साथै सहकारी संस्थाले न्यून ब्याज दरमा ऋण लगानी गर्दै आएको पाइन्छ। रोजगारीको सिलसिलामा भारतमा 15-16 वर्ष काम गरी फर्केका एकजना कृषकले गरेको यो व्यावसायिक तरकारी खेती धेरैको प्रेरणाको स्रोत पनि बन्न पुगेको पाइन्छ। कृषि व्यवसायमा सर मैले काउली, बन्दा अनि टमाटर भयो अनि चौमासे सिमी हुन्छ, आलु पनि हुन्छ सर। बाख्रा पालन पनि नगद आर्जन गर्ने एउटा भरपर्दो स्रोतको रूपमा कृषकहरू माझ लोकप्रिय रहँदै आएको छ। यही सम्भावनालाई ध्यानमा राखेर व्यावसायिक रोजगारीको विकल्पको रूपमा हातेमालो सहकारी संस्थाले बाख्रा पालन व्यवसायलाई प्रोत्साहन गर्दै सदस्यहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने जस्ता कार्यमा जोड़ दिँदै लगेको पाइन्छ। यिनी केशवराज अधिकारी बाख्रा पालनको लागि हातेमालो सहकारीबाट हाल 1 लाख रुपैयाँ ऋण लिई व्यावसायिक बाख्रा पालन गर्दै आएका छन्। यसबाट आफ्नो घर व्यवहार चलाउन सजिलो भएको बताउने यिनले सहकारीको किस्ता समेत तिर्दै गरेका छन्। मासिक रूपमा किस्ता हुन्छ, किस्ता तिर्न सकिन्छ। बचत गर्ने, त्यसपछि उसले ऋण दिने, त्यसपछि त्यही ऋणबाट जीविकोपार्जन, अन्य घर खर्च, पढाइ खर्च सबै भइरहेको छ।
सहकारी संस्थाको सहयोगमा व्यावसायिक विकासका लागि गरेको प्रयासबाट खास गरी बजार क्षेत्रमा यस्ता पसलहरू निकै सञ्चालनमा रहेको पाइन्छ। यसका अलावा हालसम्म विद्युत सेवाको पहुँच नपुगेको यो क्षेत्रमा सौर्य शक्तिबाट विद्युतीय सेवा सञ्चालनको लागि लगानी गरेको छ सहकारी संस्थाले। यसले सामान्य रूपमा बत्ती बाल्ने सुविधा लगायत विद्युत सेवाबाट चल्ने विभिन्न व्यवसाय सञ्चालनमा पनि सहयोग पुगेको भनाइ पाइन्छ। यो कम्प्युटर प्रशिक्षण केन्द्रमा सिक्न आउनेहरूको घुइँचोले पनि यसको महत्वलाई अझ दर्शाएको छ। यो प्रशिक्षण केन्द्र सञ्चालन गर्दै आएकी विनिता नेौपानेले कम्प्युटर सिकाउने प्रशिक्षक समेत राखेकी छिन्। यसबाट व्यावसायिक फाइदाको साथै यहाँ स्थानीयले कम्प्युटर सिक्न पाउने अवसर समेत पाएका छन्। अहिले त अब आइटीको संसार भइरहेको स्थितिमा अब सबैले चाहिँ अब टेक्निकलतिर जानै पर्छ, पछाडि पर्नु हुँदैन भन्ने पनि एउटा कुरा। अर्को कुरा अब मान्छेहरूले प्रायः जसो कम्प्युटर सिकेर आफै आफ्नो तरिकाले मोबाइलमा गीत हाल्ने, कम्प्युटर राखेर बस्ने, सामान्य रूपमा आफ्नो धन्दा गरिरहन्छ जस्तो लाग्छ वरिपरि। कृषि उपजको बजारीकरणको माध्यमबाट व्यावसायिक कृषि विकासलाई प्रोत्साहन गर्ने उद्देश्यले निर्मित यो तरकारी संकलन तथा बिक्री केन्द्रको सम्पूर्ण व्यवस्थापनको अभिभारा हातेमालो सहकारी संस्थाले नै गर्दै आएको छ, जसले गर्दा कृषकहरूले उत्पादन गरेको कृषि उपजको बजारीकरणमा सुनिश्चितता प्रदान गरेको छ। यहाँका कृषकहरूको उत्पादित तरकारीहरूलाई चाहिँ बजारसम्म पुर्याउनको लागि हामीले स्थापना गर्यौं। सहकारीका शेर सदस्य तथा गैर सदस्यहरूको उत्पादित तरकारी जति पनि छ यो विनायक बजारमा विनायक बजारमा राख्ने र यहाँ खपत नभएको तरकारीहरू सुर्खेत, मंगलसैन, कमल बजार, साफे बगरसम्म पुर्याउने जिम्मा दिएका छौं। सहकारी संस्थाको पूर्ण व्यवस्थापनमा सञ्चालन गरिएको यो तरकारी संकलन तथा बिक्री केन्द्रमा खपत भएर बचेका तरकारीहरू अन्यत्र टाढाका बजारसम्म पुर्याउने व्यवस्था गरिएको छ। यसरी तरकारी संकलन तथा बिक्री केन्द्रको माध्यमबाट बजार विस्तार हुँदै गई कृषिको व्यावसायिक विकासमा अझ बल मिलेको र उपभोक्तालाई पनि सजिलो हुन पुगेको भनाइ पाइन्छ। अब राहत भनेको छ र अब त्यस्तै हो नि त, उत्पादन गरिरहेका कृषकहरूले त्यो पनि राहतै हो। उनीहरूले भटाभट आइरहेका छन्, बेचिरहेका छन्। अब बजारमा चाहिँ दोकानमा लिइरहेका छैनन्, अब त्यो पनि राहतै हो सर कृषकहरूलाई भनेको। अब ग्राहकहरूले पनि त अब त्यति साह्रो ठाउँ धाउनु परेको छैन। एकै ठाउँमा तरकारी संकलन केन्द्रसँग स्थापना छ भनेर त्यहाँ आएर चाहिँ अन्त बाटो नबिराएर त्यसैमा आएर तरकारी लिइरहेका छन्। बजार क्षेत्रमा गरिएका यस्ता होटल व्यवसायमा पनि सहकारीले आफ्नो लगानी बढ़ाई स्थानीय स्तरमै रोजगारीको सृजना गर्नेतर्फ प्रयास गर्दै आएको छ। यिनी हुन् रामप्रसाद तिमिल सिन्हा। रोजगारीको सिलसिलामा धेरै वर्ष विदेशमा बसेर फर्केका हुन्। विगत 3 वर्ष अघि सहकारीबाट ऋण लिई सञ्चालन गरेको यो होटल व्यवसायबाट निकै राम्रो फाइदा भएको बताउने यिनी आफ्नो सफलताको श्रेय सहकारी संस्थालाई नै दिन्छन्। विदेशमा गर्ने जति दुःख स्वदेशमै गर्ने हो भने त्यसबाट निश्चय नै सफलता मिल्ने कुरा अरूलाई पनि सम्झाउँछन्। त्यो दुःख हजुरको यहाँ गर्दा यहाँ पनि ठिकै हुन्छ। अब दुःख अब जति मिहिनेत हामी उहाँ गर्छौँ नि त्यो मिहिनेत यहाँ गरे पनि यहाँ पनि अब ठिकै हुन्छ। व्यवसाय गर्दा अन्य किसानी गर्दा केही पनि काम गर्दा यहीँ ठिक हुन्छ त्यहाँको भन्दा। हातेमालो बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेको अर्को महत्वपूर्ण सेवा हो स्वदेश तथा विदेशमा पैसा पठाउने अथवा आएको पैसा झिक्न पाउने मनी ट्रान्सफर सेवा। विशेष गरेर यहाँको मान्छे धेरै जसो इन्डियातिर जान्छ काम गर्ने सिलसिलामा, र इन्डियामा जाँदा कतिपयको पैसा बिचैमा बाटोमा लुटिएको, चोरिएको, ठगिएको अवस्था चाहिँ थियो। र अहिले जुन यो रेमिट सञ्चालन भइसकेपछि सुरक्षित रूपमा उनीहरूको पैसा घरमै पुगेको चाहिँ छ। र आजै चाहियो भने, आजै कुनै ठुलो समस्या पर्यो भने, घर परिवारलाई केही आवश्यकता पर्यो भने आजै इन्डियाबाट पैसा पठाएर आजै हामीले यहाँ पेमेन्ट दिने गरिरहेका छौँ। यसले पनि यहाँको मान्छेहरूले ठुलो लाभ पाएको मैले महसुस गरेको चाहिँ छु। र यसबाट यहाँका मान्छेहरू धेरै खुसी पनि चाहिँ छन्। विगतमा यही सुविधा पाउन धेरै पैसा खर्च गरी दिन नै माया मारेर टाढा जानु पर्थ्यो, तर अब त्यो समस्या छैन। आफ्नो नजिक गाउँकै हातेमालो सहकारीमा
सेवा लिन आउनेको घुइँचो बढ्न थालेको छ आजभोलि। सरकारी संस्थादेखि कस्तो मान्नुहुन्छ सुविधा हो? सुविधा त सुविधा हो नि सर, नभएपछि हामीले यहाँभन्दा पूर्वकालका दिनहरूमा करिब 12-15 कोस लामो बाटो मगलसिंह जानु पर्थ्यो, त्यहाँ मान्छेको लामी लाग्नु पर्थ्यो। त्यो दिन टाइम भएन भनेपछि 2000 रुपियाँ पठाउनको लागि 3000 रुपियाँसम्म पनि खर्च हुन्थ्यो। अब यो रिमिट चालु भइसकेपछि यो क्षेत्रको धेरै मान्छेलाई धेरै सुविधा, धेरै राहत भएको छ। संस्थाले सुविधा तपाईँलाई दियो नि, कस्तो लाग्छ? यो त असाध्यै राम्रो लाग्छ सर, किनभने तपाईँ हाम्रो चाहिँ बिच बाटोमा चाहिँ हराउने कोही गुन्डाहरूले चाहिँ च्यातेर लग्ने त्यसको समस्याबाट असाध्यै मुक्त भएर हामी त अहिले चाहिँ यति खुसी छौँ कि। सर्वसाधारणको हित तथा सुविधालाई मध्यनजर गर्दै हातेमालो बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका यस्ता क्रियाकलाप निश्चय नै प्रशंसा योग्य छन् नै। यसका साथै सहकारी संस्थाले कृषिजन्य व्यावसायिक विकास तथा स्वरोजगार सृजनाको माध्यमबाट स्थानीय स्तरमा पुर्याउँदै आएको सेवा सहयोगले यस भेगका बासिन्दाको जीवनमा क्रमशः आउँदै गरेको सकारात्मक सुधारलाई भविष्यप्रतिको शुभ संकेतको रूपमा समेत हेर्न सकिने अवस्थाको सिर्जना भएको पाइन्छ। यो सहकारी संस्थाले शेर सदस्यहरूलाई ऋण दिने काम, त्यसपछि विभिन्न व्यवसायको लागि आर्थिक सहयोग गरेर उनीहरूलाई तालिमको व्यवस्था, उनीहरू स्वरोजगारमुखी बनाउने कार्यक्रम यो संस्थाले गर्दै आएको छ। आर्थिक तथा सामाजिक परिवर्तनको लागि बलियो माध्यम साबित भएको सहकारी क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनेतर्फ सबै सरोकारवालाको ध्यानाकर्षण गर्दै औपचारिक रूपमै विद्यालय तहदेखि नै सहकारी शिक्षा समावेश हुनुपर्ने भनाई यस क्षेत्रका बुद्धिजीवीको रहेको पाइन्छ। सहकारी शिक्षा भन्ने किसिमको एउटा चाहिँ यो स्कुल स्तरमा देखि तलदेखि यो एउटा टेक्स्ट बुकको रूपमा पनि यसलाई चाहिँ सहकारी शिक्षा सम्बन्धी एउटा चाहिँ टेक्स्ट बुक पनि राख्नुपर्छ र विद्यार्थीलाई अध्ययन पनि गराउनुपर्छ। दोस्रो कुरा के छ भनेदेखि अब सहकारी संस्थामा अत्यधिक मात्रामा गभर्मेन्टले समय समयमा त्यसको रेखदेख पनि गर्नुपर्छ र तालिम गर्ने एक्सपर्ट व्यक्तिलाई पनि यहाँ पठाउनुपर्छ। सुदूरपश्चिमको दुर्गम जिल्ला अछाममा सहकारीप्रति आम जनसमुदायको बढ्दै गएको विश्वास र यसले ल्याएको परिवर्तनमा विनायक स्थित हातेमालो बचत तथा ऋण सहकारी संस्थाले आफ्नो कार्यक्षेत्रभित्र सञ्चालन गरेको विभिन्न कार्यक्रमको माध्यमबाट आएको सकारात्मक परिवर्तन निश्चय नै सराहनीय मान्न सकिन्छ। सफलता उन्मुख यस सहकारीले सदस्यहरू र आम सर्वसाधारणको हितमा गरेका कार्य अन्य सहकारीका लागि पनि प्रेरणा बन्नेमा आशा समेत राख्न सकिन्छ। दर्शकवृन्द, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो, यस बारेमा हामीलाई सुझाव र सल्लाह अवश्य नै पठाउनु हुनेछ भन्ने आशा लिएका छौं। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल cooptesk@gmail.com। हाम्रो वेबसाइट हो www.nctv.org.np। हवस् त, आजको सहकारी दर्पणको निर्धारित समय सकिने लागेको छ। आगामी शनिबार साँझ 6:05 विविध सामग्रीका साथ भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौ। नमस्ते, जय सहकारी।